सूचना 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 मानिस हराएको अत्यन्त जरुरी सूचना नमस्कार म लोकेन्द्र शाही आज भने भारतको राजधानी दिल्लीबाट एक नेपाली युवा बेपत्ता भएको तथा हराएको सूचनाको साथमा उपस्थित भएको छु। नेपालका वासुदेव घिमिरे दिल्लीबाट एकाएक सम्पर्कविहीन भएको धेरै समय भइसक्यो। उनी अहिलेसम्म सम्पर्कमा आएका छैनन् र वासुदेव घिमिरेका आफन्तज्यूहरूले खोजी कार्य गरिरहनु भएको छ र भारतमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई वासुदेव घिमिरेको खोजी कार्यका लागि अनुरोध गर्नुभएको छ र उहाँका हराएका वासुदेव घिमिरेका आफन्तहरूले खोजी कार्य गरिदिन अनुरोध गरेपछि हामीले यो भिडियो प्रसारण गरेका छौँ, यो सूचना प्रसारण गरेका छौँ। प्लिज धेरैभन्दा धेरै सेयर गरेर हराएका वासुदेव घिमिरेको खोजी कार्यमा सबैले सहयोग गरिदिनुहोला। तपाईँ हाम्रो एक एक सेयरले पनि हराएका यी व्यक्ति फेला पर्न सक्छन्। भारतमा उनी सम्पर्कविहीन भएका छन् र के कति कारणले कसरी विहीन भए त सम्पर्कविहीन हुनुको कारण के हो त वासुदेव घिमिरे पत्ता लाग्नुभयो भने हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ। र यति बेला भने सोसल मिडियामा वासुदेव घिमिरे हराएको सूचना आइरहँदा हामीले पनि खोजी कार्यका लागि यो सूचना प्रसारण गरेका छौँ। हजुर, भारतको राजधानी दिल्लीबाट सम्पर्कविहीन भएका वासुदेव घिमिरेको खोजी कार्यका लागि यो सूचना प्रसारण गरेका छौँ। सबैले खोजी कार्यमा सहयोग गरिदिनुहोला र धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। वासुदेव घिमिरे हराएको सूचना धेरैभन्दा धेरै सेयर गरेर खोजी कार्यमा सहयोग गर्नुहुनेछ भन्ने पूर्ण विश्वास गर्दै यो सूचना तपाईँसम्म पुर्याएका छौँ। तपाईँले अरूसम्म पुर्याउनुहोला। तपाईँ हाम्रो एक एक सेयरले पनि हराएका वासुदेव घिमिरे पत्ता लाग्न सक्छन्। प्लिज सबैले आफ्नै दाइभाइ सम्झेर खोजी कार्यमा तीव्र सहयोग गरिदिनुहोला। वासुदेव सम्पर्कविहीन भएदेखि आजको दिनसम्म सम्पर्कमा नआएपछि खोजी कार्यका लागि यो सूचना प्रसारण गरेका छौँ। वासुदेवको उमेर 31 वर्ष बताइएको छ। उनी 4/3/2023 दिनदेखि दिल्लीबाट सम्पर्कविहीन भएको स्रोतको दावी छ। यदि कसैले कतै देख्नुभयो अथवा फेला पार्नुभयो भने नजिकको प्रहरी कार्यालय अथवा निम्नलिखित नम्बरहरूमा जानकारी गराइदिनुहोला। सम्पर्क मोबाइल नम्बर 9717267435 र 7028796912 जानकारी गराइदिनुहोला। यदि यो सूचना हराएका वासुदेव घिमिरेसम्म पुग्यो भने प्लिज छिटोभन्दा छिटो तपाईँ आफ्नो आफन्तको सम्पर्कमा आइदिनुहोला। हवस् त, अर्को फरक सूचना र नयाँ समाचारको साथमा फेरि उपस्थित हुनेछौँ। तपाईँ भने च्यानलको साथमै रहनुहोला। नमस्कार।